1 2 3 लाई युज गरेर 2 डिजिटको नम्बर फर्म गर्न पर्ने थियो तिमीहरूले। यसको 2 डिजिटको नम्बर फर्म गर्ने हो भने एउटा 1 र 2 हुन्थ्यो। ध्यान दिएर हेरौँ है, एउटा 1 र 2 हुन्थ्यो। एउटा 1 2 भइसके पछाडि एउटा 1 र 3 पनि हुन्थ्यो। 1 र 3 पनि हुन्थ्यो। अर्को 1 2 1 3 पछाडि के हुन्थ्यो, एउटा 2 1 पनि हुन्थ्यो। ध्यान दिउँ है सबैले। अर्को 3 1 पनि हुन्थ्यो। अर्को 2 3 पनि हुन्थ्यो। एउटा 3 2 हुन्थ्यो। यसरी हामीलाई के भएका हुन्, 6 वटा नम्बरहरू बनेका हुन्। त्यहाँ मैले यहाँ मोबाइलको स्क्रिनमा लेखेको छु। मोबाइलको स्क्रिनमा राम्रै देखिएको छ। यो ट्रान्सलेट भएर यो ल्यापटपको स्क्रिनमा जाँदाखेरि म आफैले यहाँ हेर्नलाई बुझ्नलाई गाह्रो हुने गरी गएको छ। त्यो तिमीहरूले राम्रोसँग बुझ्न पर्यो है। त्यो 1 2 1 3 2 1 3 1 2 3 र 3 2 लेखेको छु मैले। भनेको 12 13 21 31 23 र 32 यसरी 6 वटा नम्बरहरू बन्न सक्छन्। अब यो हामीले यसै गरी फाइन्ड गर्ने चाहिँ होइन है। म तिमीलाई बेसिक कन्सेप्ट सिकाउँदैछु मैले, कुन परमुटेसन हो र कुन कम्बिनेसन हो, कसरी परमुटेटिभली सिलेक्सन चुजन हुन्छ अथवा एरेन्जमेन्ट हुन्छ भन्ने कुरा चाहिँ बुझाउन खोज्दैछु मैले। अब त्यसो भए मैले सेकेन्ड क्वेसन फेरि गरेको थिएँ। सेकेन्डमा के गरेको थिएँ भने त्यहाँ 3 वटा क्वेसनहरू दिएको थिएँ मैले। क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 थियो। यहाँ थियो क्वेसन नम्बर 1 Q1 थियो, अनि Q2 थियो, क्वेसन नम्बर 2 अनि क्वेसन नम्बर 3 थियो। यो 3 वटा क्वेसनबाट स्टुडेन्टले सिलेक्ट गर्न पर्ने 2 वटा क्वेसन हो। मैले अहिले एक्चुअली सरस्वती अरू केही पनि हेरिनँ। माथि 1 र 2 1 2 3 बाट 1 2 1 3 2 1 बनाएको जस्तै मैले त्यही माथि हेरेर बनाउँदैछु। मैले एउटा लेखेँ Q1 र Q2 लेखेँ र है Q1 Q2 माथिको लाइनबाट हेरिरहेको छु मैले। 1 2 भएको भएर मैले यहाँ Q1 Q2 लेखेको। फेरि 1 3 छ, त्यसै मैले यहाँ लेखेँ Q1 Q3 लेखेँ। फेरि अर्को त्यहाँ 2 1 छ, त्यसमा मैले Q2 1 लेखेँ, Q2 2 1 लेखेँ है। फेरि Q3 1 छ, त्यसो भए Q3 Q1 लेखेँ। फेरि Q2 3 छ, त्यसो भए Q2 Q3 लेखेँ। फेरि अर्को Q3 2 छ, त्यसो भए मैले Q3 3 2 नै लेखेँ, Q3 Q2 नै लेखेँ। त्यसो भए मैले क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 बाट मैले के गरिरहेको छु, यहाँ पोसिबिलिटीहरू हेर्दै थिएँ। अब यहाँ हेरौँ है, माथि के थियो भने 1 2 र 3 बाट 2 डिजिटको डिफ्रेन्ट नम्बर फर्मेसन गर्ने बेलामा 1 2 1 3 2 1 3 1 2 3 3 2 यो यसरी 6 डिफ्रेन्ट डिजिट नै बनेको थियो। यो सबै नम्बरहरू के छन्, यिनीहरू सबै के छन्, डिफ्रेन्ट छन्। यिनीहरू सबै आफूमा डिफ्रेन्ट छन्। तर अब हेरौँ है, अब यहाँ के कुरा रहन्छ भने यदि कुनै स्टुडेन्टलाई 3 वटा क्वेसन दिएको छ र 3 वटा क्वेसन मध्ये कुनै 2 वटा क्वेसनको एन्सर गर भन्यो भने त्यो स्टुडेन्टले क्वेसन नम्बर 1 चुज गरेर क्वेसन नम्बर 2 चुज गरे पनि र क्वेसन नम्बर 2 चुज गरेर क्वेसन नम्बर 1 चुज गरे पनि आखिर उसको चुजन अथवा उसले गर्ने सिलेक्सन, उसले गर्ने एन्सर के हो, सेम नै हो नि। ठिक छ, उसले क्वेसन नम्बर 1 लाई एन्सर गरेर 2 गरे पनि 2 लाई गरेर 1 गरे पनि त्यहाँ केही डिफ्रेन्ट हुँदैन। माथि हेरौँ, फर्स्टमा 1 लेखेर 2 लेख्दा र अनि अर्को 2 लेखेर 1 लेख्दा एउटा कति भएको छ, यहाँ नम्बर 12 बनेको छ, यहाँ नम्बर 12 बनेको छ भने यहाँ कति बनेको छ, 21 बनेको छ। यसमा अर्डरले इफेक्ट गरेको छ। यसमा क्वेसन नम्बर 1 चुज गरेर क्वेसन नम्बर 2 चुज गरे पनि, क्वेसन नम्बर 2 चुज गरेर क्वेसन नम्बर 1 चुज गरे पनि, जे गरे पनि त्यो स्टुडेन्टले एन्सर गर्ने भनेको त्यही क्वेसन नम्बर 1 र 2 लाई नै हो। फेरि सेम प्रोसेसबाट यदि त्यो स्टुडेन्टले क्वेसन नम्बर 3 चुज गरेर 1 चुज गर्नु र क्वेसन नम्बर 1 चुज गरेर क्वेसन नम्बर 3 चुज गर्नु के हुन्छ, सेम नै हुन्छ। त्यसो भए अनि फेरि यदि त्यो स्टुडेन्टले क्वेसन नम्बर 2 चुज गरेर 3 चुज गर्नु र फेरि 3 चुज गरेर 2 चुज गर्नु के हुन्छ त,
सेम नै हुन्छ हो। त्यसो भए अब तिमीहरूले यो दुईवटा क्वेसनबाट के बुझ्न पर्यो भने यो दुईवटा क्वेसनबाट तिमीहरूले के बुझ्न पर्यो भने यो परमुटेसन भनेको र कम्बिनेसन भनेको के छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो। माथि हेरौँ, माथि जुन 1 2 3 लाई हामीले स्पेसिफिक अर्डरमा लेखेका छौँ 1 2 1 3 2 1 3 1 3 2 2 2 3 भनेर यो अर्डरले इफेक्ट गर्ने खालको क्रम हो भने भइसकेको छ प्लिज त्यो म्युट गरेर राख।मै त म्युट गर्न नपर्योस्, तिमी सबैले म्युट गर्दा हुन्छ। केही बोल्न भन्न मन लाग्यो भने अनम्युट गरेर भन्दा हुन्छ। त्यसो भए यदि दुईवटा टास्कहरू बीच त्यहाँ अर्डरले इफेक्ट गर्ने हो भने त्यही हो परमुटेसन। यदि अर्डरले इफेक्ट नगर्ने हो भने त्यही हो कम्बिनेसन। यो परमुटेसन र कम्बिनेसनको बारेमा तिमीहरूले छुटाउने बेलामा मात्रै दुईवटा कुरा ख्याल गर्न पर्यो अथवा एउटा कुरा याद गर्न पर्यो, यसमा अर्डरले इफेक्ट गर्दै गर्दैन भनेर। जस्तो कि मैले तिमीलाई अब एउटा क्वेसन सोधेँ, 5 पर्सन्सहरूबाट 3% को मैले कमिटी फर्मेसन गर्न थालेँ। हेरौँ है, 5 पर्सन्सहरूबाट 3 मेम्बर्सहरूको मैले कमिटी फर्मेसन गर्न थालेँ भने अब भनौँ त्यो परमुटेसन हुन्छ कि कम्बिनेसन हुन्छ होला? कम्बिनेसन हुन्छ। एकैछिन हेरौँ है त ल, कम्बिनेसन हुन्छ कसरी हुँदैछ भने थोरै कुरा बुझौँ। यहाँ मानौँ त्यो नामहरू चाहिँ एउटा राम हो, एउटा श्याम हो, एउटा हरि हो, एउटा गीता हो, एउटा पवन हो है। मानौँ यो 5 वटा नाम भएको मान्छेहरू छ, आरएस एस जीपी जेसुकै होस्। यसबाट मैले 3 मेम्बर्सको कमिटीहरू बनाउँदै गइरहेको छु। 3 मेम्बर्स बनाउँदाखेरि मैले फर्स्टको 3वटालाई कहाँ लिएँ, एउटा लिएँ आरएस लिएँ। हेरौँ है, आरएस लिएँ भने र सेकेन्डमा मैले लिएँ एस लिएँ। मैले त्यो रामलाई चुज गरेर श्यामलाई चुज गरे पनि अथवा श्यामलाई चुज गरेर हरिलाई चुज गरे पनि खास मेरो कमिटीमा आउने को हुन् त राम हरि श्याम नै हुन्। यो पनि राम हरि श्याम नै हो। त्यस्तो भए यसमा अर्डरले इफेक्ट गरेछ। यो कम्बिनेसन हो। कम्बिनेसन हो भने के फर्मुला लगाउने भन्ने कुराको फर्मुला चाहिँ हामीले के गर्छौँ त पछि पढ्छौँ नै। तर मैले यहाँ मात्रै के कुरा गर्न खोजेको छु, कम्बिनेसन र परमुटेसन के हो बुझाउन खोजिरहेको छु है। यो दुईवटा कुरा, यो परमुटेसन र कम्बिनेसनको डिफ्रेन्ट तिमीहरूले फाइन्ड गर्न पर्यो। क्वेसनले परमुटेसन अथवा कम्बिनेसन भनेर भन्दैन। एक्सर्साइजमा हिसाब गर्ने बेलामा परमुटेसनको एक्सर्साइजमा परमुटेसन युज गर्ने, कम्बिनेसनको एक्सर्साइजमा कम्बिनेसन युज गर्ने गरौँ न हामीले। तर इक्जाममा आउने बेलामा त क्वेसन परमुटेसनको हो कम्बिनेसनको हो भनेर आइदिएको हुँदैन हो। यो कुरा तिमीहरूले मेन कुरा के ख्याल गर्न पर्यो भने परमुटेसन र कम्बिनेसन हो कि होइन भनेर छुटाउनको लागि तिमीहरूले सबभन्दा फर्स्टमा चाहिँ के गर्न पर्यो, यो क्वेसनमा दिएको कुरामा अर्डरले इफेक्ट गर्छ कि गर्दैन। एउटा अर्डर म्याटर हो, एउटा अर्डर डजन्ट म्याटर है। एउटा अर्डर म्याटर, एउटा अर्डर डजन्ट म्याटर भन्ने कुरा चाहिँ ख्याल गर्न पर्यो। र परमुटेसनमा तिमीले के बुझ्न पर्यो, परमुटेसनमा अर्डर म्याटर हुन्छ र त्यही कम्बिनेसनमा अर्डर डज नट म्याटर हुन्छ भन्ने कुरा चाहिँ तिमीले ख्याल गर्न पर्यो। यो हो परमुटेसन र कम्बिनेसनको बेसिक कन्सेप्ट हो। म थोरै उता गएँ। अब बेसिक प्रिन्सिपल काउन्टिङ पढ्नु पर्ने हुन्छ। तिमीलाई म त्यही कुरा गराउँछु। अब यहाँ तिमीहरूले बुझ्नु पर्ने कुरा परमुटेसन र कम्बिनेसनको कुरामा दुईवटामा कुन के हो भन्ने कुरा बुझिसक्यौ। एउटा तिमीहरूले थोरै छोटकरीमा के लेख मात्र लेख भने परमुटेसन लेख, एउटा लेखौँ त परमुटेसन भनेर।
परमुटेसनको म डिफिनेसन सबै कुरा पछि लेखाउँछु। परमुटेसन यहाँ लेख्न अलिक असिलो भयो। एकछिन है, मैले यसलाई इरेज गरेँ। माथि लेखिएछ ल, परमुटेसन भनौँ। परमुटेसनमा तिमीले बुझ्न पर्ने र तिमीले अहिले बुझेको कुरा के रहेछ त भने परमुटेसन हुनलाई के हुन पर्ने रहेछ भने परमुटेसन लेखौँ त परमुटेसनमा एउटा यो कुरा बुझ तिमीले अर्डर म्याटर हुँदो रहेछ। अर्डर म्याटर। अरू कुरा यसको यो कुरा सधैँभरि एरेन्जमेन्ट हुन्छ। म परमुटेसनको डिफिनेसनमा गएको छैन है, यो परमुटेसनको डिफिनेसनमा पछि लेखाउँछु। यहाँ यो परमुटेसन कम्बिनेसनमा पुगेर हामीले हिसाब गर्ने भन्दा अगाडि डिफिनेसन लेखाउँछौँ, यसका फर्मुला लेखाउँछौँ, सबै गर्छौँ। मात्रै तिमीलाई मैले दुईवटा ल्याङ्ग्वेज परमुटेसन र कम्बिनेसनको ल्याङ्ग्वेज मात्रै बुझाउन खोजिरहेको। यो परमुटेसन भनेको अर्डर म्याटर हुन्छ यसमा वानमा, सेकेन्डमा यो एरेन्जमेन्ट हो। अरेन्जमेन्ट हो है, यो कुरा ख्याल गर्न पर्यो। अनि कम्बिनेसनमा तिमीले के बुझ्नु पर्यो भने यसमा अर्डर डजन्ट म्याटर। अर्डर डजन्ट म्याटर अर्डर डजन्ट म्याटर। त्यहाँ ER पनि छ, सुधार लेख। अनि यो सेलेक्सन हो। यो सिलेक्सन हो अथवा यसलाई हामीले चुजन पनि भन्छौँ। परमुटेसनमा अर्डर म्याटर हुन्छ र एरेन्जमेन्ट हुन्छ भनेर बुझ्नु पर्यो। यही कुरा कम्बिनेसनमा अर्डर डजन्ट म्याटर, सेलेक्सन अथवा चुजन हुन्छ भनेर बुझ्नु पर्यो। यो कुरा तिमीहरूले यो परमुटेसन र कम्बिनेसनको बारेमा बुझ्न पर्यो है। क्वेसन हेर्दाखेरि यो परमुटेसनको हो कि कम्बिनेसनको हो भनेर छुट्याउनको लागि प्रयोग हुने दुईवटा कुरा मात्रै दिएको मैले यहाँ। यति कुरा बुझ्यो भने दुईवटा शब्दहरू बुझ्यो तिमीहरूले, परमुटेसन भनेको के हो, कम्बिनेसन भनेको के हो। खास यो परमुटेसन र कम्बिनेसनको यसको डिफिनेसन छुट्टै छ। द परमुटेसन इज द एरेन्जमेन्ट अफ अ नम्बर इन स्पेसिफिक अर्डर भन्छ। यो कम्बिनेसन चाहिँ कम्बिनेसन इज द सिलेक्सन अथवा चुजन अफ अ नम्बर विथआउट एनी अर्डर भन्छ है डिफिनेसनको लागि। पछि हामीले फेरि डिफाइन गरेर फर्मुला चाहिँ पछाडि मैले लेखाउँछु। यो दुईवटा ल्याङ्ग्वेज तिमीहरूले अहिले परमुटेसन र यसको तीनवटा, यसका परमुटेसनका दुईवटा कुरा र कम्बिनेसनका तीनवटा कुरा तिमीहरूले अहिले याद गरेर बस। यो यस्तो रहेछ भनेर बस। अब म यो च्याप्टर सुरु गर्नुभन्दा अगाडि तिमीलाई चाहिने बेसिक कन्सेप्ट गइरहेको छु म। अब बेसिक कन्सेप्टमा त्यहाँ छ बेसिक प्रिन्सिपल अफ काउन्टिङ भनेको छ। बेसिक प्रिन्सिपल अफ काउन्टिङ। अब तिमीले काउन्ट गर्न सिक्ने अथवा बेसिक प्रिन्सिपल काउन्टिङ भनेको के हो कुरा बुझ्छौ। त्यो कुरा लेखेको कुरा बुझेन भने सोध्ने। मैले मोबाइलमा र ल्यापटपमा सँगसँगै हेरिरहेको छु। मोबाइलमा म आफैले लेखिरहेको छु, ल्यापटपमा म आफैले देखिरहेको छु। त्यो मैले लेखेको म आफैलाई बुझ्न गाह्रो होला जस्तो भइरहेको छ ल्यापटपमा हेर्दाखेरि। तिमीहरूले बुझेन भने सोच्ने है, यो खै कसरी रिफ्लेक्सन भएर जाँदो रहेछ। सानो एउटा थोपो लगाएको छु भने पनि
त्यहाँ एकदम लामो बाङ्गो भएर गइन्छ त्यहाँ। त्यो कुरा तिमीहरूले याद गर्छौ, बुझेर मलाई भन्छौ। प्रिन्सिपल अफ काउन्टिङको फर्स्टमा एडिसन र सेकेन्डमा मल्टिप्लिकेसन अथवा एडिटिभ प्रिन्सिपल अफ काउन्टिङ, सेकेन्ड चाहिँ यता डिस्कनेक्ट भएछ। म बोलेको सुनिरहेको छ? मेरो भाइ सुन्दैछ? यस सर। सुनिरहेको छ? बेसिक प्रिन्सिपल अफ काउन्टिङ भन्दै थिएँ। बेसिक प्रिन्सिपल अफ काउन्टिङमा फर्स्टमा एडिटिभ प्रिन्सिपल अफ काउन्टिङ र सेकेन्डमा मल्टिप्लिकेटिभ प्रिन्सिपल अफ काउन्टिङ। फर्स्टमा लेखौँ त एउटा लेखौँ त फर्स्टमा एडिटिभ प्रिन्सिपल अफ काउन्टिङ, एडिटिभ प्रिन्सिपल अफ काउन्टिङ वानमा मैले त्यहाँ लेखेको थिएँ, गइसक्यो मेरो। अगाडि तिमीले लेखिसकेको छौ त्यो बेसिक प्रिन्सिपल अफ काउन्टिङमा दुईवटा कुरा लेखिसकेको छौ तिमीहरूले। एउटा एडिटिभ प्रिन्सिपल अफ काउन्टिङ एडिटिभ काउन्टिङ अब यो परमुटेसन र कम्बिनेसन फाइन गर्ने बेलामा कति बेला सम गर्ने अथवा कति बेला एडिसन गर्ने भन्ने कुरा हो। यसमा मैले तिमीलाई एउटा इक्जाम्पल दिन्छु। एउटा लेखाउँछु, यो कुरा हामीले लेख्छौँ एडिटिभ प्रिन्सिपल काउन्टिङ भनेको के हो भनेर। म पहिला गएँ, लेट there is city A and city B. There are two cities, city A and city B. And from city A to city B, there are 1, 2, 3 ways. There are 3 ways. These are bus ways. बस वेजलाई मैले ए बी र सी भने कुरा बुझौँ है। सिटी एबाट सिटी बीमा तीनवटा वेज छ, बस वेजहरू छ। दिज अल आर वेज। कुरा बुझौँ। अल्सो देयर आर टू ट्रेन वेज। ओके, मैले माइक अफ गरिसकेँ। मेसेज आइरहेको छ। सुन्दैछ? यस सर। यस सर। ओके, ल मैले सुन्दैछ होला भन्ने।
म जाँदै थिएँ एडिटिभ प्रिन्सिपल अफ काउन्टिङमा मैले there are two cities, city A and city B. If a tourist want to travel from city A to city B, if a tourist can travel from city A to city B, then in how many ways can a tourist go from city A to city B? भन्नुको अर्थ मैले यहाँ सिटी ए देखि सिटी बी सम्म 3 बस वेज भनेको छु र 2 ट्रेन वेज भनेको छु। 2 बस वेज छन् र 3 बस वेज छन् र 2 ट्रेन वेज छन्। त्यसो भए यो एउटा टुरिस्ट सिटी ए बाट सिटी बी मा जान चाहे भने त्यसको लागि कतिवटा पोसिबिलिटिजहरु छन्, कति वेहरु छन् त्यसको लागि, कति छन् होला कि 3 वेज युज गर्छ बसबाट कि भने 2 वेज युज गर्छ ट्रेनबाट इक्वल टु 5 हुन्छ। यही यहाँ बीचमा सम गरेको भएर के भनेको हो एडिटिभ प्रिन्सिपल भनेर भनेको हो। यो सिटी ए देखि सिटी बी मा जानको लागि त्यो टुरिस्टले युज गर्न सक्ने पोसिबिलिटिजहरु 5 वटा त्यही भयो। यसमा एडिसन युज भएको हो। एडिसन त युज भयो तर कस्तो बेलामा एडिसन युज भयो र त्यसलाई त लेख्नु पर्यो। लेखौं त डिफिनेसन है यो। यसको डिफिनेसन हो चाहिँ यो फिगर है एडिटिभ प्रिन्सिपल अकाउन्टिङको। इफ अ टास्क सबैजनाले लेखौं है। इफ अ टास्क can be completely performed, लेखिरहेको सुनिरहेको छ म बोलेको सुन्दैछ? Yes sir. लेखौं है सबैजनाले अल्छी नगर। इफ अ टास्क मैले यो ल्यापटपमा छ स्क्रिन छ लेख्न पर्छ त्यो भएको भएर यहाँबाट म तिमीलाई लेखाउँला। इफ अ टास्क लेखौं है। If a task can be completely performed, in m first type of ways, m भनेको अगाडिको एबीसी लाई 3 छ पहिलाको 3 वेज छ पहिला। ए देखि बी मा जानको लागि कम्प्लिटली परफर्म गर्नको लागि 3 वटा वेज छन् 3 वेज एबीसी एन्ड n टाइप अफ Yes, so if a task can be completely performed in m first type of ways, in n second type of ways, both types of ways being mutually exclusive. Both types of ways being mutually exclusive. Then there are overall m plus n ways,
ways to perform it. This fact is known as additive principle of counting. This fact is known as additive principle of counting. अब तिमीहरूले के बुझ्न पर्यो भने यो डिफिनेसनबाट र मैले अघि भनेको कुराहरूबाट एडिटिभ प्रिन्सिपल अफ काउन्टिङ भनेको त्यहाँ भएका दुईवटा टास्कहरू मध्ये दुईवटा टास्क नै म्युचुअली एक्सक्लुसिभ हुनपर्छ। यति कुरा बुझ तिमीहरू। म्युचुअली एक्सक्लुसिभ भनेको के भने सँगसँगै आउन नसक्ने हो, नट सिमल्टेनियस अकरेन्स हो। नट सिमल्टेनियस अकरेन्स किन यसो भएको भने कुनै एउटा सिटी ए देखि सिटी बी मा जान चाहिरहेको छ। सिटी ए देखि सिटी बी मा जाँदाखेरि कि टुरिस्टले सिटी ए देखि बी मा जाँदा ए भन्ने बस ओए जान्छ कि भन्ने बी बाट जान्छ कि भने सी बाट जान्छ। ए बी कुनै तीनवटाबाट जान्छ अथवा ए बाट गयो भने बी बाट जान सक्दैन अथवा ए बाट गयो भने त्यो तलको ट्रेन वानलाई युज गर्न सक्दैन। भनेको सँगसँगै म्युचुअली के छ यिनीहरू एक्सक्लुसिभ छन्, सँगसँगै युज गर्न सक्दैनन्। यस्तो अवस्थामा हामीले के गर्छौं त यदि दुईवटा इभेन्टहरू दुईवटा केसेसहरू म्युचुअली एक्सक्लुसिभ छ भने देन वी युज द एडिटिभ प्रिन्सिपल अफ काउन्टिङ। बुझौँ कम्बिनेसनसँग युज हुन्छ। इफ टु टास्क are mutually exclusive, then we use additive principle of counting। अथवा सिम्पली भन्दा सम गर्छौं भने त हो नि त्यो। यदि दुईवटा टास्कहरू सँगसँगै आउन नसक्ने खालको हो भने म्युचुअली एक्सक्लुसिभ हो भने हामीले त्यसलाई के गर्छौं त त्यसको टोटल नम्बर अफ पोसिबल वेज निकाल्न पर्यो भने पोसिबल केस निकाल्न पर्यो भने हामीले सिम्पली के गर्छौं त सम गर्छौं भने कि जस्तो कि ए देखि बी मा जान वेज खोज्दै थियौं। वेज कतिवटा हुने भयो त भने ए देखि ए बी सी तीनवटा बस वेज छन् अनि दुईवटा के छन् ट्रेन वेज छन्। कि तीनवटा बस वेजबाट जान्छ कि भने दुईवटा ट्रेन वेजबाट जान्छ। 3-5 वेज एन्सर हो। मैले लेखेको कुरालाई बोल्दै आइरहेको छ कि ढिलो आइरहेको छ लेखेको कुरा? बोलो त। थोरै ढिलो सेकेन्ड ढिलो हुन्छ। अगाडि बोल्ने पछाडि लेख्ने गरौँ है त। ल ठिक छ। त्यसो अब हामी सेकेन्डमा हामी अब अर्को छ। अझै एडिटिभ थियो भने अब हामी मल्टिप्लेटिभमा छौँ हामीहरू। अब हामी मल्टिप्लेटिभ लेख्छौँ। मल्टिप्लेटिभ लेखौँ त सबैजनाले। मल्टिप्लेटिभ मल्टिप्लेटिभ प्रिन्सिपल अफ काउन्टिङ हो। यति बेला कसरी मल्टिप्लाई गर्ने भन्ने कुरा सिक्ने हामीहरू। कति बेला मल्टिप्लाई गर्ने भनेर अलिकति ध्यान देऊ। एज्युम गरौँ देयर आर 3 cities, सिटी ए, सिटी बी एन्ड सिटी सी। अलिकति ध्यान देऊ तिमीहरू।
यो मल्टिप्लिकेटिभ प्रिन्सिपल अफ काउन्ट कति बेला युज हुन्छ भन्ने कुरा हो। हामी अघि गयौँ एडिसन गयौँ, एडिसन हुने बेला के हुन पर्ने रहेछ भने दुईवटा टास्कहरू दुईवटा ओकहरू म्युचुअल्ली एक्सक्लुसिभ हुनु पर्ने रहेछ। त्यो सँगसँगै आउन नसक्ने अथवा नट सिमल्टेनियस अकरेन्स हो भने हामीले त्यति बेला सम गर्ने कुरा केही नभए कहाँ गएर सम गर्ने भन्ने कुरा पछि आउँछ। म तपाईँलाई भन्छु यसमा कुन प्रिन्सिपल युज हुन्छ भन्छु, म काउन्टिङको एडिसन युज हुन्छ कि मल्टिप्लिकेसन युज हुन्छ भन्छु, अनि तिमीहरूले आफूले बुझ्नुपर्छ एडिसन गर्ने हो कि मल्टिप्लाई गर्ने हो भन्ने कुरा। अब यहाँ हेरौँ, देयर आर 3 cities, city A, city B and city C. If a tourist want to go from city A to city C, but there are 3 ways, and way 3 ways from city A to city B. These ways are named as A, B, and C, and also there are 3 लेखेँ मैले 2 लेखेँ, अलि फेरि लामो हुन्छ अलि पढ्दाखेरि। There are 2 ways from city B to city C, and ways are 1 and 2. त्यसो भए how many different ways, in how many different ways can a tourist go from city A to city C? एउटा टुरिस्टले सिटी ए देखि सिटी सी मा जान चाह्यो भने अब कतिवटा डिफरेन्ट पोसिबिलिटी। अब हेरौँ है, यो टुरिस्ट त्यसका वेहरू लेख्दैछु मैले यहाँ। वेजहरू के गर्न सक्छ उसले भने ए बाट गएर 1 जान सक्छ, त्यो टुरिस्ट ए बाटै गएर 2 जान सक्छ। यो टुरिस्टले बी बाट गएर 1 जान पनि सक्छ, बी बाट गएर 2 जान पनि सक्छ। यो टुरिस्ट सी बाट गएर 1 जान पनि सक्छ, यो टुरिस्ट सी बाट गएर 2 जान पनि सक्छ। एकदमै धेरै। त्यसो भए उसँग 1 2 3 4 5 6 वेजहरू रहेछन्। हेरौँ है, 6 वेज रहेछन्। त्यसो भए यो टुरिस्ट सिटी ए देखि सिटी सी सम्म जान चाह्यो भने फुलेन्ट वेजहरू युज गर्न सक्छ। अब भनौँ यो 6 कसरी आएको हो त भने अगाडिको 3वटा एबिसी 3 वेज छन्, अनि पछाडि बी देखि सी मा 2 वेज छन्, अनि यो 3 र 2 लाई मल्टिप्लाई गरेर के आएको हो 6 आएको हो। अब यहाँ मल्टिप्लाई गरेर त 6 त आउँछ, किन मल्टिप्लाई गरेको त भन्ने कुरा चाहिँ तिमीहरूले के गर्नु पर्यो, अब एकदमै ध्यान दिएर बुझ्नु पर्यो। हेरौँ, अघि हामीले भनेका थियौँ म्युचुअल्ली एक्सक्लुसिभ भन्ने एउटा ल्याङ्ग्वेज थियौँ। त्यो यसमा म्युचुअल्ली एक्सक्लुसिभ म्युचुअल्ली इन्क्लुसिभ मात्रै हो, अरू केही पनि छैन। के भन्न खोजेको भने अगाडि युज हुने टास्कहरू अगाडिहरू के हुन्थे, डिफरेन्ट हुन्थे, अथवा एउटा गरिसकेपछि अर्को गर्न अर्को टास्कलाई लिन पाइने थिएन। र अहिले के हुन्छ यहाँ भने अहिले कुनै एउटा टुरिस्टले ए देखि बी मा जानको लागि ए भन्ने वे युज गरेको छ भने अनि फेरि बी देखि सी सम्म जानलाई पनि 1 भन्ने वे युज गरेको छ भने यो एउटा टास्क भयो। 1 बाट ए बाट 1 मा जानु एउटा टास्क भयो। फेरि त्यो टुरिस्ट ए बाट बी मा नै गयो, तर बी बाट सी मा जाने के गर्यो, डिफरेन्ट वे 2 रुल्स दियो। अब यहाँ हेरौँ, ए बाट बी मा जाँदा ए नै युज गरेको छ वे, तर बी बाट सी मा जाँदा डिफरेन्ट वेज गरेको छ। त्यसो भए यो ए बाट 1 ए बाटै 2 पनि आउन सक्ने भन्नुको अर्थ यी टास्कहरू के हुनु पर्यो, म्युचुअल्ली इन्क्लुसिभ हुन पर्यो। अथवा फर्स्ट टाइपले फर्स्ट ओकले
सेकेन्ड वर्कलाई फलो गरेको हुन पर्यो जान्दै भाइ फर्स्ट वर्कले सेकेन्ड वर्कलाई फलो गरेको छ भन्नु अथवा दुईवटा टास्कहरु बीच एक्सक्लुसिभको नेचर छ भन्नु सेम कुरा हो if the tasks are mutually inclusive then we use the principle of multiplication अथवा multiplicative principle of counting हामीले युज गर्छौं भनेर भन्ने हो त लेख्न सुरु गरौं त यसको डेफिनेसन multiplicative principle of counting देखौं त if an event मैले अघि टास्क लेखेको छु तिमीलाई पछि गएर सजिलो होस् भन्नको लागि हो टास्क भन्नु इभेन्ट भन्नु वेज भन्नु एउटै कुरा हो त्यो ख्याल गर्छौ है ल in an event can occur independently in ways in some different ways and it following if following it a second event if an event can occur independently in some different ways if follow it a second event and if follow it a second event can occur in different ways ल्याङ्ग्वेज अलि स्ट्यान्डर्ड छ ख्याल गर्ने in an event can occur independently in some different ways and if follow it a second event can occur independently in some different ways then the two events in succession can occur in m into n m and multiply n m into n which m into n which this fact is known as additive principle of counting additive principle of counting सिकिसक्यो यो दुईवटा तिमीले नोटेसन एकदमै ध्यान दिन पर्छ है ल अब त्यसो भए म अब प्रब्लम अगाडिको क्वेशन हेरौं त हाउ मेनी number of two different digit
can be formed. How many number of different digit can be formed by using integers 1, 2, 3 and 4. मैले अहिले 1, 2, 3 and 4 राख्छु दिएँ। 1, 2 and 3 एन्सर हुन्छ। अगाडिको चाहिँ 6 आएकै एन्सर हुन्छ। यो 6 कसरी आउँदो रहेछ पनि थाहा हुन्छ। 1, 2 and 3 कुरा भयो अगाडि जस्तो अब आयो क्वेशन यो यसको सोलुसन कसरी लेख्ने भन्ने कुरा हो। हामीलाई 6 आउँछ यसको एन्सर भन्ने कुरा थाहा भइसकेको छ। अब हेरौँ है, यो मैले यहाँ रफली लेख्दै छु। पहिला तिमीले कुरा के कुरा गर्यो भने यो रफ हो मेरो लागि। यो सर्कल गरिरहेको छु मैले यहाँ एउटा। यो सर्कल भित्रको कुरा मेरो रफ हो। यो सर्कल भित्रको कुरा मेरो रफ हो। मलाई 2 डिजिटको नम्बर फर्म गर्नु छ। मैले दुईवटा प्लेस बनाएँ। यो प्लेस चाहिँ युनिट प्लेस हो। तिमीले यो लेख्न आवश्यक छैन। यो युनिट प्लेस हो अथवा यसलाई मैले युनिट भनेर पनि पाउँछु, फर्स्ट प्लेस भनेर पनि पाउँछु। त्यो युनिटी भन्नुपर्छ भन्ने छैन, फर्स्ट प्लेस भन्ने नै हुन्छ। यो मेरो के हो त 10 प्लेस हो अथवा यो मेरो के हो सेकेन्ड हो। यो 10 प्लेस अथवा सेकेन्ड प्लेस हो। यो फर्स्ट प्लेस हो, यो फर्स्ट प्लेस हो, यो सेकेन्ड प्लेस हो। तिमीले जे भनेर बुझे पनि हुन्छ है। मसँग इन्टिजरहरू छन्। वन 2 र 3 मैले यो सर्कल बनाएको रफ हो मेरो लागि। यो 1, 2 र 3 मेरो लागि तीनवटा इन्टिजर छन्। को नम्बर फर्म गर्नु छ भने कति वेबाट गर्न सक्छु मैले 6 वटा हुन्छन्। अघि मैले बनाएर पनि देखाइसकेँ। हामीले अहिले पो यो 6 वटा नम्बर मात्रै भएको भएर देखाउन सकिन्छ। यस्तै मैले 4 वटा 5 6 वटा गर्दै गएँ भने अब 8 वटा 9 वटा इन्टिजरमै मैले युज गरेँ भने त अब कसरी अनि बनाएर देखाउने मैले बनाउनै थाल्यो भने पनि दिनभर लाग्छ। यदि 9 डिजिटबाट बनेका अनि इन्टिजरहरू बनाउन थाल्यो भने त अनि कुन कता जान्छ कतिवटा हुन्छन् भन्ने कुरा नै फाइन गर्न। यो अझै हामी परमुटेसनमा मैले ख्याल गरेर फेरि परमुटेसन हामीले च्याप्टर चाहिँ हो परमुटेसन एन्ड कम्बिनेसन, तर हामी परमुटेसन क्लास नपढिकन हामी परमुटेसन भित्र छिर्न सक्दैनौँ। मैले यहाँ बेसिक कुराहरू गर्दैछु। ल त्यसो भए अब हेर, यो मैले अब यो युनिट प्लेस र 10 प्लेसलाई मैले फिलअप गर्ने हो। युनिट प्लेस र 10 प्लेसलाई मैले के गर्ने त फिलअप गर्ने हो। मसँग यहाँ भएका एउटा मेसेज आइरहेको छ। अब भोइस म सकेको साथ चर्को बोलिरहेको छु। बाबु कुशलले बोल्नु म चर्कै बोलिरहेको छु। अब यहाँभन्दा पनि भन एकचोटि कुशल बोला त एकचोटि। हेलो हजुर सर। के छ त्यो भोइस क्लियर नआएको हो? हजुर सर क्लियर अलि लाउड त छ सर, अलि क्लियर छैन के। क्लियर छैन? यो क्लियरलाई के गर्दा हुन्छ होला बाबु? म मोबाइल अगाडि राखेर मैले मोबाइलमै लेखिरहेको छु। अब यहाँभन्दा अफर गर्न सक्ने अवस्था केही रहेन। सर भएन भने चाहिँ गर है त, मेसेज गर उ गर। ल हुन्छ सर, ठिक छ। म यहाँ भन्दैछु 1, 2 र 3 इन्टिजर्सबाट 2 डिजिटको नम्बर फर्म गर्नु छ। 6 वेज त हुन्छ, तर यो 6 वेज कसरी भएको भन्ने कुरा जानेछु मैले। यो
3 इन्टिजर्सहरु मध्येको हो यहाँ यो 1 2 3 3 इन्टिजर्सहरु मध्येको कुनै एउटा नम्बर लगेर म यसको युनिटमा फिलअप गर्छु यहाँ गर्ने बेलामा मसँग 3 चोइसेसहरु हुन्छन् ध्यान देऊ है यो कुरा यहाँ 3 भएर 3 चोइसेस भएको होइन मैले 1 लगेर राख्न सक्छु 2 लगेर राख्न सक्छु 3 लगेर राख्न सक्छु तर 1 2 3 जुनसुकै लगेर राख्यो भने पनि मलाई चोइसेस छ अलाउड त्यसो भए कुनै लगेर त्यहाँ फिलअप गर्न सक्ने चोइसेसहरु मसँग छन् सो अब मैले यो फर्स्ट प्लेसलाई फिलअप गरिसके पछाडि यसमा कुनै एउटा 1 राखे 2 राखे पनि राखे अथवा 3 राखे पनि राखे कुनै एउटा राखे मैले 1 2 र 3 मध्ये एउटा कुनै राखे मैले जुनसुकै राखे पनि एउटा राखेको छु मैले यहाँ के भन्ने थाहा छैन तर कुन राखे एउटा राखेको छु तर मलाई यो राखेको कुन भन्ने सवाल छैन मलाई तर मैले एउटा राखे भने चाहिँ मलाई के सवाल त्यो सवाल छ अब मैले के गर्नु सक्छु भने सेकेन्ड प्लेस अथवा 10 प्लेसमा मैले के गर्नु छ मैले एउटा इन्टिजर कुनै यो तीनवटा इन्टिजर मध्येको एउटा इन्टिजरलाई मैले के गरिसकेको छु यो युनिट प्लेसमा फिलअप गरिसकेको छु त्यसो भए अब मसँग रिमाइनिङ भनेको कतिवटा इन्टिजर छ अब दुईवटा छ त्यसो भए के हुन्छ नि त दुईवटा इन्टिजरहरु मैले यहाँ के गर्नु बाँकी छन् यहाँ दुईवटा इन्टिजरहरु मैले फिलअप गर्न मलाई चोइसेसहरु छन् यहाँ 2 इन्टिजर्सहरु मलाई फिलअप गर्नको लागि यहाँ के छन् अब चोइसेस छन् त्यसो भए यो प्रोसेस चाहिँ यसरी हुँदो रहेछ प्रिन्सिपल तिमीहरुले लगाउने हो मैले यसको एन्सर लेख्न थाले है त ओके लेखौं त unit place can be filled by unit place can be filled by 3 ways मसँग तीनवटा पोसिबिलिटिजहरु छन् किनभने 1 2 3 तीनवटा इन्टिजर छन् अनि तीनवटा इन्टिजर मध्ये जुनसुकै एउटा लगेर म त्यहाँ फिलअप गर्न सक्छु युनिट प्लेस क्यान बी फिलअप बाइ 3 वेज भन्नु 3 चोइसेस भन्नु 3 पोसिबिलिटिज भन्नु कुरा एउटै हो when first place has been up there are remaining 2 integers there are remaining 2 integers oh therefore युनिट लेखेको छ माथि मैले फर्स्ट प्लेस लेखेको भए तल मैले 10 प्लेस लेख्थे मैले यहाँ तर माथि यहाँ के छ त अब युनिट छ त्यसो भए मैले यहाँ के लेख्छु अब 10 प्लेस लेख्छु 10 प्लेस can be filled up by 2 ways हो किनभने एउटा त्यहाँ जुनसुकै भरे पनि एउटा के हुन्छ एउटा गइसकेको हुन्छ 2 ways भन्नु है युनिट प्लेस फिलअप गर्यो 3 ways बाट युनिट प्लेस क्यान बी फिलअप बाइ 3 ways and the 10 place can be filled up by 2 ways 10 place can be filled up by 2 ways अब हेरौं त अब हामीले लगाउने हो बेसिक प्रिन्सिपल देन बाइ बेसिक प्रिन्सिपल अकाउन्टिङ भन्ने देन बाइ बेसिक प्रिन्सिपल अकाउन्टिङ मैले माथि मेटे
Then by basic principle of counting, by basic principle of counting, basic principle of counting, by basic principle of counting, total number of two digit total number of two digit numbers total numbers of two digit number equals to अब हेरौँ है अब हेरौँ युनिट प्लेस फिलअप गर्ने एउटा टास्क हो युनिट प्लेस फिलअप गर्ने एउटा टास्क हो अनि फेरि 10 प्लेस फिलअप गर्ने एउटा टास्क हो यहाँ ध्यान दिएर बुझाऊ है अगाडिको त्यो प्रिन्सिपल बुझाएन भने मैले यो भित्र लेखेको मैले रफ हो है यो युनिट प्लेस फिलअप गर्ने र 10 प्लेस फिलअप गर्ने काम दुईवटा टास्क हो यो दुईवटा टास्क कसरी गर्न सकिन्छ भन्ने कुरा हो यसमा अब के भने एन्सर 3 + 2 5 एन्सर होला के भने 3 × 2 6 होला यहाँ किन मैले त्यो सम नगरेर 3 + 2 5 किन नभएको 6 चाहिँ किन भएको हो भन्ने कुरा तिमीलाई देखाउन गइरहेको छु यसको एन्सर कति हुन्छ भनेर हामीले अगाडि बनाएर पनि हेरेको हो 1 2 1 3 अनि 2 3 3 2 बनाएर हामीले के गरेको हो त सबै कुरा बनाएर हेर्दाखेरि 6 वटा भएकै हो 6 नै एन्सर हुन्छ तर किन हुन्छ 6 भन्ने कुरा त ख्याल गर्न पर्यो त्यसो भए हामीले यसको मल्टिप्लिटी प्रिन्सिपल युज गर्दैछौँ किन युज गर्ने हो त भने यो युनिट प्लेसमा फिलअप गर्ने काम चाहिँ के हो त एउटा काम हो युनिट प्लेसमा फिलअप गर्ने काम एउटा टास्क हो भने फेरि 10 एउटा टास्क हो यदि मैले र 21 एउटा नम्बर बन्छ होइन मैले यदि युनिट प्लेसमा 1 नै राखेको रहेछु र 10 प्लेसमा 3 राखे भने के बन्छ 31 भन्ने नम्बर बन्छ त्यसो भए हेरौँ है यो युनिट प्लेसमा 1 राखेर अनि त्यसको युनिट 1 राखेर त्यस पछाडि 10 प्लेसमा कति राखेको 2 राखेको यसलाई के गरेको यसलाई चाहिँ युनिट प्लेसमा 1 10 प्लेसमा के राखेको 10 प्लेसमा कति राखेको 3 राखेको त्यसो भए अब यो चाहिँ फेरि 1 सँग के रहेछ म्युचुअली एक्सक्लुसिभ रहेछ कि इन्क्लुसिभ रहेछ म्युचुअली इन्क्लुसिभ हो सँगसँगै आउन सक्ने हो भने कुन प्रिन्सिपल युज हुन्छ बेसिक प्रिन्सिपल अफ मल्टिप्लिसिटी युज हुन्छ त्यसो भए can be filled up 2 ways 3 ways and second place can be filled up 2 ways so total number of ways is 6 ways अनि यसलाई के भन्ने हो आन्सर यसरी लेख्ने हो ल तिमीलाई एउटा क्वेशन दिन्छु तिमीले आफू गर्छौ देखाउ त हाउ मेनी
How many number of 3 digit, how many number of 3 different digit लेखा होला? How many number of 3 different digit? How many number of 3 different digit, 3 different digit number by using the integers 1 राखेन मैले 2 3 2 4 5 6 यो question how many number of 3 different digit number can be formed by using the integer 2 3 4 5 and 6 यो तिमीको लागि बुक भयो यो काम गर्छौ त तिमीसँग सायद बुक छ होला बुक छ भने साइडमा दिएका क्वेशनहरु तिमीले प्रिन्सिपल युज गर्ने हो बेसिक प्रिन्सिपल अकाउन्टिङ को एडिसन युज गर्ने हो कि भने बेसिक प्रिन्सिपल अकाउन्टिङ को मल्टिप्लिकेसन युज गर्ने हो यो कुरा हामीले के गर्छौं त अब हिसाबहरु तिमीले गर्छौ र भोलि कहाँबाट स्टार्ट गर्छौ नोटिस भोलि स्टार्ट गर्छौ भोलिमा फ्याक्टो नोटिस स्क्रिनमा के लेखिन्छ आफै के भयो त्यहाँ पनि देखिरहेको छ यसमा लेखेको सर त्यो मैले गरेको त्यो नचिनेर सर के हो त्यो लेखेको हो त्यहाँको स्क्रिन पाउँछ सर लेख्न पाउँछ ठिकै त्यो त्यहाँ उ गरेको होला त्यसो भए त्यो मार्क गर्न पाउँछ के कुन मल्टिप्लिकेसन के गर्न पर्यो भने यिनीहरुलाई तिमीले आफूले अनि त्यसपछि अघि हाम्रो क्लास पर्सि अब के गर्नु पर्यो यदि बुक छैन भने तिमीसँग अनि नेट क्वेशनको अथवा बेसिक धेरै कुराहरु त्यहाँ पढ्नु सर क्लियर भएन सर हजुरले बोलेको यो खाली साल्न भएन क्लियर भएन सर हजुरले बोलेको मेरो भोइस क्लियर आएको छैन सर अलि अड्केर आइराछ
अहिले त सुनेकै छैन अब कस्तो अड्किरहेछ सुनेकै छैन छैन सर हल्का उ भइरहेछ क्या बोलेकै छैन त्योभन्दा अगाडि केही सुनेन सर